तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ आज तपाईहरुको माझमा ट्रिगोनोमेट्रीको एउटा क्वेशन लिएर आएको छु क्वेशन यस प्रकार रहेको छ सो द्याट 2 cos pi radian by 16 is equal to root under 2 plus root under 2 plus root under 2. अब यो क्वेशन मा ध्यान दे रहे नुस्त, एता पटीको left hand side मा हैमी लाए 2 cos pi radian by 16 देगो छा. तो 2 cos pi radian by 16 बट यो भ्यालु निकालनु बने छा. अब यो pi radian by 16 बने को हामरो कती होता एनु चाहिए. यो pi radian बने को हामरो 180 degree हो. And say pi radian means 180 degree divided by 16. That means 16. And we see 2, 19 is 180, 2, 8 is 16. And we see 90 degree by 8 degree. Then we cancel that. And we see 2, 45 is 90 degree, 2, 4 is 8 degree. What do we see? How much do we see? 45 by 4 degree आउने भो यानो है यो pi radian by 16 बने को आम्रो कती होता 45 by 4 और तद याने री तपाले इस तो situation मा की बुझन पार होता यो pi radian by 16 बने को चाहिए 45 degree को sub multiple angle को फिर या मिले की गरनु पने चाहता sub multiple angle निकालनु पने चाहता तीसीले इस तो situation मा पहला शुरू मा यो 45 degree को sub multiple angle निकालो अब यो pi radian को फॉर्म में 45 degree लाएं मिले के लिए नोटेड कर चाहूँ pi radian by 4 ले बुझने भाई नहीं तो यो pi radian by 4 बने को हमरो कती degree हो 45 degree हो रहा इसको sub multiple angle अर्थात 45 degree by 2 इसको sub multiple angle लाएं मिले के लिए नोटेड कर चाहूँ pi radian by 8 ले बुझने भाई नहीं इसको half angle इसको half वर्दा कती हूँ चाहूँ हमरो pi radian by 8 अब पहला शुरू में हमें यो 45 डिग्री बाट यो 45 डिग्री बाई 2 को भ्यालू निकाल्नु पर्छ अर्थात पाई रेडियन बाई 8 को भ्यालू निकाल्नु पर्छ बुझ्नु भयो नि किनकि हामीलाई 45 डिग्री को भ्यालू त थाहा छ नि त 45 डिग्री cos 45 डिग्री को भ्यालू हाम्रो कति हो त 1 by root under 2 बुझ्नु भयो नि हामीलाई त्यसको भ्यालु थाहा छ त्यसैले यो भ्यालु थाहा भएको हुनाले पहिला सुरुमा यो pi radian by 4 अर्थात 45 डिग्री को sub multiple angle 45 डिग्री by 2 पत्ता लगाउने अर्थात यसलाई हामीले केले नोटेट गर्छौ pi radian by 8 ले अनि त्यसपछि फेरि यसको sub multiple angle यसको sub multiple भन्नुको मतलब 45 डिग्री by 4 अर्थात यो भनेको के हो त हाम्रो pi radian by 16 अनि फेरि यसको हामीले के गर्नु पर्छ सब मल्टिपल एंगल निकाल्नु पर्छ हो यसरी सब मल्टिपल एंगल निकाल्दा एकै चोटी निस्केन भने पाले पिलो बुझ्नु भने क्रमशसँग सब मल्टिपल एंगलहरु फाइन्ड आउट गर्दै जानु पर्छ अनि मात्र हाम्रो के निस्किन्छ त पाई रेडियन बाइ 16 को भ्यालु निस्किन्छ बुझ्नु भने एला एकै चोटी गर्न पाइदैन है फेरि तपाईहरुले डिवाइड बाइ 16 गर्दिनु होला सब मल्टिपल भन्दैमा त्यस्तो गर्न मिल्दैन मैले कस्तो भन्न खोजेको भने यहाँ चाहिँ जस्तो कि cos 2a मजाले बुझ्नु होला cos 2a equal to 2 cos square a minus 1 हुन्छ है फर्मुला मल्टिपल मा अब यसको सब मल्टिपल मा cos a equal to 2 cos square a by 2 minus 1 हुन्छ सब मल्टिपल मा तर cos 4a equal to यहाँ 2 थियो यहाँ a निकाल्दा डिवाइड बाइ 2 गरियो भन्दैमा यहाँ 4 छ भन्दैमा यहाँ नेरी a डिवाइडेड बाइ 4 गर्न चाहिँ मिल्दैन है यस्तो चाहिँ गर्न पाइदैन तपाईले यो गल्ती चाहिँ नगर्नु होला यदि यस्तो केस a बाइ 4 निकाल्नु पर्यो भने तपाईले पहिला a बाइ 2 निकाल्नु पर्छ अनि a बाइ 2 निकालिसके पछि फेरि a बाइ 2 को तपाईहरुले सब मल्टिपल एंगल फाइन्ड आउट गर्नु पर्छ बुझ्नु भने यसरी गर्दै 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 जानु पर्छ एकै चोटी चाहिँ हामीले यसलाई युज गर्न सक्दैनौ यो कुरा चाहिँ नभुल्नु होला अब यहाँ नेरी 16 pi radian by 16 भएको हुनाले पहिला सुरुमा हामीले कति झिक्नु पर्यो त pi radian by 8 झिक्नु पर्यो किनकि pi radian by 8 को सब मल्टिपल एंगल भनेकै के हो त pi radian by 16 हो बुझ्नु भयो नि त्यसैले यस्तो सिचुएसनमा मजाले भन्नुस है यस्तो सिचुएसनमा हामीले के गर्नु पर्यो त पहिला सुरुमा cos pi radian by 4 को भ्यालु निकालौ हेर्नुस् त cos pi radian by 4 को भ्यालु हामीलाई थाहा छ किनकि यो cos 45 डिग्री हो cos 45 डिग्री को भ्यालु के हुन्छ हाम्रो 1√2 बुझ्नु भयो नि कुरा cos 45 अब हेर्नुस् त यसको सब मल्टिपल एंगल है यसको सब मल्टिपल एंगल cos 45 को सब मल्टिपल एंगल त cos यो कुन फर्ममा आयो
2a को फॉर्म में आयो cos 2a इक्वल टू हाम्रो के हुन्छ cos हेर्नुस् है cos 2a नलेखौ cos a इक्वल टू के हुन्छ हाम्रो 2 cos स्क्वायर a / 2 माइनस 1 हुन्छ बुझ्नुभयो नि सब मल्टिपल एंगलमा अब हेर्नुस् त यो cos a को फर्ममा छ है a को फर्ममा छ pi radian / 4 भनेको अब यसको सब मल्टिपलमा लादा 2 cos स्क्वायर a / 2 को फर्ममा लेख्नु पर्यो भने यसलाई हामी के लेख्न सक्छौ 2 cos स्क्वायर a / 2 a भनेको के छ हाम्रो pi radian / 4 छ अनि / 2 गर्दाखेरि के हुन्छ त हाम्रो यो pi radian / 8 हुन्छ बुझ्नुभयो माइनस 1 इक्वल टु के आ यहाँ 1 √ अंडर 2 बुझ्नुभयो नि यहाँसम्म अब यति गरिसकेपछि यो 1 लाई यता साइड चेन्ज गरौँ त हाम्रो के आउँछ 2 cos स्क्वायर pi radian / 8 इक्वल टु 1 by root under 2 plus 1 हुने भयो बुझ्नुभयो नि अब हेर्नुस् त 2 cos स्क्वायर pi radian / 8 इक्वल टु यहाँ एलसीएम लिदा के हुन्छ 1 plus root under 2 by root under 2 हुने भयो बुझ्नुभयो नि अब फेरि हेर्नुस् त यति आइ सके पछाडि यो 2 लाई यता साइड चेन्ज गरौ त के आउँछ हाम्रो cos स्क्वायर pi radian / 8 इक्वल टु 1 plus root under 2 by 2 root under 2 हुने भयो यहाँसम्म बुझ्नुभयो नि तपाईहरुले अब हेर्नुस् त यति आइ सके पछाडि यो स्क्वायरलाई हटाउँदा यता पट्टि के जान्छ हाम्रो रुट जान्छ तर त्यो भन्दा अगाडि यहाँ हेर्नुस् त यहाँ डिनोमिनेटरमा √2 छ यो √2 लाई हटाउनको लागि हामीले यसलाई रेशनलाइज गर्नुपर्छ यसलाई रेशनलाइज गरौ त के आउँदो रहेछ तपाईहरुले जहिले के कुरा ख्याल गर्नुस् भने यदि डिनोमिनेटरमा √ फर्ममा छ भने त्यो √लाई जहिले पनि हामीले हटाउनु पर्छ बुझ्नुभयो नि त यहाँ डिनोमिनेटरमा √2 छ त्यसैले यो √2 लाई हटाउन को लागि रेशनलाइज गरौ डिनोमिनेटर र न्यूमरेटरमा √2 ले मल्टिप्लाई गरौ अब यसरी डिनोमिनेटर र न्यूमरेटरमा √2 ले मल्टिप्लाई गर्दा हाम्रो के आउँछ त हेर्नुस् त √2 ले मल्टिप्लाई गर्दा √2 * 1 गर्दा √2 भयो प्लस √2 * √2 गर्दा के भयो हाम्रो 2 त्यस्तै गरी यहाँ 2 √2 * √2 गर्दा 2 अनि √2 * √2 गर्दा 2 भनेपछि 2 2 जा कति हुने भयो हाम्रो 4 हुने भयो बुझ्नुभयो नि अब यति आइ सकेपछि हेर्नुस् त cos स्क्वायर pi radian / 8 यो स्क्वायर ला हटाउँदा cos pi radian / 8 इक्वल टु के आउने भयो त √ अंडर 2 plus 2 divided by 4 हुने भयो बुझ्नुभयो नि भनेपछि cos pi radian / 8 हेर्नुस् त cos pi radian / 8 इक्वल टु यो 4 रुट भित्र छ त 4 भनेको 2 को स्क्वायर हो त्यसैले यो रुट बाट बाहिर निस्क्यो भनेपछि हाम्रो के बाँकी भयो त यहाँ √ अंडर 2 plus 2 divided by कति भयो यहाँ 2 हुने भयो बुझ्नुभयो नि त्यसैले cos pi radian / 8 भनेको हाम्रो भ्यालु कति आउँदो रहेछ √ अंडर यसमा रुट राख्न बिर्सेछु है मैले यहाँनुस् त यो त रुटबाट हटेन नि त √ अंडर 2 plus 2 रुटबाट हटेन भनेपछि cos pi radian / 8 भनेको हाम्रो के आउँदो रहेछ होल √ अंडर 2 plus 2 divided by 2 बुझ्नुभयो नि तपाईहरुले किनकि यहाँ नेरि हेर्नुस् त हो 2 को स्क्वायर थियो त्यसैले रुट बाहिर निस्क्यो तर यो √ अंडर 2 plus 2 त स्क्वायर फर्ममा गएन नि त स्क्वायर फर्ममा नगएको हुनाले यो रुट भित्रै रह्यो अब हेर्नुस् त यहाँ हाम्रो cos pi radian / 8 को भ्यालु निस्क्यो तर क्वेशनमा हामीलाई cos pi radian / 8 को भ्यालु निकाल्नु भनेको छैन यहाँ हामीलाई के भनेको छ त cos pi radian / 16 निकाल्नु भनेको छ अब हेर्नुस् है तो यो pi radian / 16 भनेको के हो त pi radian / 8 को सम मल्टिपल एंगल हो बुझ्नुभयो नि तपाईले यस्तो बेलामा तपाईले सिधा सिधी निकाल्न सक्नु हुन्न है पहिला अगाडि देखि सम मल्टिपल गर्दै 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 निकाल्नु पर्छ यदि यहाँ अझै pi radian / 32 भएको भए pi radian / 16 निकालेर फेरि त्यसको सम मल्टिपल निकालेर गर्नु पर्थ्यो सम मल्टिपल एंगलमा यस्तो हुन्छ क्रमशःसँगले निकाल्दै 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 जानुपर्ने हुन्छ बुझ्नुभयो नि तपाईले अब हेर्नुस् त हाम्रो अघि cos pi radian / 8 कति आगो थियो √ अंडर 2 plus 2 होल डिवाइडेड / 2 आगो थियो अब हेर्नुस् है त cos pi radian / 8 यति आयो भने अब यसको सम मल्टिपल निकाल्नु पर्यो है त सम मल्टिपल फर्ममा एनीवे सम मल्टिपल एंगल युज गरौ त cos a भनेको 2 cos स्क्वायर a / 2 - 1 हो त एलाई a मान्दा खेरि हाम्रो cos a फर्ममा आयो त एलाई cos a को फर्ममा चेन्ज गरौ त 2 cos स्क्वायर a / 2 भन्नुको मतलब 2 cos स्क्वायर a / 2 गर्दा एलाई a मान्ने हो भने a / 2 गर्दा हाम्रो कति हुन्छ pi radian / 8 2 जा कति भयो 16 हुने भयो - 1 इक्वल टु √ अंडर 2 plus 2 डिवाइडेड / 2 हुने भयो बुझ्नुभयो नि कुरा अब हेर्नुस् त यो 1 लाई उता साइड चेन्ज गरौ 2 cos स्क्वायर pi radian / 16
अनि 1 लाई उता लादा के मा जाने भयो प्लस मा अब यति आइ सके पछाडी एला एलसीएम लिउ मजाले हेर्नुस है त यो के हुन्छ त हाम्रो 2 cos स्क्वायर पाई रेडियन / 16 इक्वल टु एलसीएम लिदा यो रूट अंडर 2 प्लस 2 प्लस 2 1 जा कति हुने भो 2 हेर्नुस है अनि डिवाइडेड बाइ कति भो त 2 भयो अब यो 2 लाई एतापडी साइड चेन्ज गरौ त के आउँदो रहेछ 2 लाई उतातिर साइड चेन्ज गर्दा यो मल्टिप्लाई फर्ममा आउँछ र मल्टिप्लाई हुन्छ भनेपछि cos स्क्वायर पाई रेडियन / 16 इक्वल टु रूट अंडर 2 प्लस 2 प्लस 2 डिवाइडेड बाइ कति हुने भयो हाम्रो 4 हुने भयो अब स्क्वायर लाई हटाउँदा मजाले बुझ्नुस् है स्क्वायर लाई हटाउँदा के हुन्छ हाम्रो यतापट्टि रूट जान्छ त रूट अंडर हेर्नुस् है रूट अंडर 2 प्लस 2 प्लस 2 डिवाइडेड बाइ 4 हुने भयो अब यहाँ के हुन्छ त cos पाई रेडियन / 16 इक्वल टु हेर्नुस् त यो 4 भनेको 2 को स्क्वायर हो त्यसैले यो 4 रूट भन्दा बाहिर निस्क्यो तर माथिको त निकलेन नि त माथि के लेख्नु पर्छ हामीले होल रूट अनि रूट अंडर 2 प्लस 2 प्लस कति हुने भयो हाम्रो 2 हुने भयो डिवाइडेड बाइ 2 बुझ्नु भयो नि अब यति आइ सके पछाडि हेर्नुस् त हाम्रो प्रुफमा 2 cos पाई रेडियन / 16 छ यो 2 लाई यतापट्टि साइड चेन्ज गरौ अब 2 लाई साइड चेन्ज गर्दाखेरि हाम्रो के आउने भयो त यता ल्याउ त 2 लाई 2 यता डिवाइड मा छ यता ल्याउ त मल्टिप्लाई आउने भयो 2 cos पाई रेडियन / 16 इक्वल टु हेर्नुस् त एला एरेंज मिलाएर लेखौ त रूट अंडर यो 2 मैले अगाडि लेखे 2 प्लस अनि त्यसपछि रूट अंडर हेर्नुस् है यो रूट अंडर अनि एला पनि एरेंज गरेर लेखौ त अगाडि 2 लेखे प्लस अनि त्यसपछि के हुने रहेछ रूट अंडर 2 हेर्नुस् त यसै हाम्रो 2 cos पाई रेडियन / 16 इक्वल टु के आयो त रूट ओभर 2 प्लस रूट ओभर 2 प्लस रूट अंडर 2 आयो बुझ्नु भयो नि कुरा तपाईहरुले र युनिसको राइट ह्यान्ड साइड हो यसरी हामीले सब मल्टिपल एंगलहरु पत्ता लगाउन सक्छौ तपाईहरुले यो भिडियो हेरिसके पछाडी एउटा कुरा चाहिँ के दिमागमा कन्सेप्ट बनाउनुस् भने सब मल्टिपल एंगल निकाल्दा त a by 2 भन्दा अरु निकाल्नु पर्ने छ अरु सब मल्टिपल a by 4 a by 8 a by 16 a by 32 हो एस्ता बुझ्नु भयो नि कुरा सब मल्टिपल एंगलहरु पत्ता लगाउँदै हुनुहुन्छ भने पहिला सुरुमा त्यो भन्दा एक स्टेप अगाडीको टर्म चाहिँ पत्ता लगाउन खोज्नु होला जस्तो कि a by 4 निकाल्दै हुनुहुन्छ भने a by 4 भनेको केको सब मल्टिपल हो a by 4 को a by 4 भनेको a by 2 को बुझ्नु भयो नि a by 4 भनेको a by 2 को सब मल्टिपल हो त a by 4 निकाल्दै हुनुहुन्छ भने त्यो भन्दा अगाडि a by 2 निकाल्नु पर्यो त्यस्तै a by 8 निकाल्दै हुनुहुन्छ भने त्यो केको सब मल्टिपल एंगल हो त a by 8 a by 4 को सब मल्टिपल हो केको हाफ हो त बुझ्नु भयो नि त्यो भन्दा एक स्टेप अगाडीको पत्ता लगाउनु पर्ने हुन्छ अनि मात्र हामीले सब मल्टिपल एंगल पत्ता लगाउन सक्छौ बुझ्नु भयो नि यो कुरालाई चाहिँ जहिले तपाईहरुले ध्यान दिनु होला मलाई आशा छ आज मैले सिकाएको कुराहरु तपाईहरुले राम्रोसँगले बुझ्नु भयो होला म यसरी नै तपाईहरुको माझमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरु लिएर आउने नै छु